सत्तारूढ गठबन्धनभित्र मतभेद देखिन थालेको छ। सरकारले सात बुधी सहमति कार्यान्वयन गर्न ढिलासुस्ती गरेको भन्दै सत्तारूढ दलका नेताहरूले असन्तुष्टि प्रकट गर्न थालेका हुन्। राजनैतिक स्थायित्व र आर्थिक समृद्धिका लागि प्रमुख राजनैतिक दलहरू मिलेर सरकार गठन भएको थियो, तर सरकार गठन भएको 100 दिन पुग्नै लाग्दा पनि सरकारले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै सत्ता साझेदार दलहरूबाट असन्तुष्टिका स्वरहरू सुनिन थालेका हुन्। समस्याहरू आइसक्यो, त्यो समस्याहरूलाई संविधानले नै संशोधन गर्नुपर्ने अवस्था आइसकेको छ। ती कुराहरूलाई संशोधन गरिकन अगाडि जानुपर्ने आवश्यकता मैले देखेको छु। यो कुराहरू नेपाली कङ्ग्रेसको सभापति र एमालेका अध्यक्ष दुवैजनाको हस्ताक्षर, सात बुधे जुन सहमति भएको छ त्यसमा हस्ताक्षरमा तपाईँको छ, तर कार्यान्वयनमा अहिले ढिला सुस्ती भएको हो कि भन्ने चिन्ता हामीहरूलाई लागेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर एमालेसँग सहकार्य गरेको भए पनि यतिका समयसम्म संशोधनको प्रक्रिया समेत सुरु नहुनुलाई शङ्काको दृष्टिले हेरेका छन्। अहिलेसँगै सरकारमा सहकार्य गरे पनि भोलि फेरि एमालेसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले आफूहरू गम्भीर हुनुपर्ने उनको भनाइ छ। तर एमाले नेताहरूले भने संविधान संशोधन जस्तो संवेदनशील कुरालाई हतारो गर्न नहुने बताउँछन्। 2 वर्षसम्म केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने बेलासम्म संविधान संशोधनको प्रक्रिया सुरु हुने र शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने बेलामा संविधान संशोधनका सबै काम सक्ने एमाले नेताहरूको भनाइ छ। संविधान संशोधन आज भने च्याट गरिहाल्यो, यस्तो खालको कुरो त होइन नि। यो त एउटा संवेदनशील विषय पनि हो, संविधानको मर्म भावना, संविधान यो जारी 72 सालको संविधानका जुन सबल पक्षहरू छन्, विशेषताहरू छन्, ती चिजहरूलाई मर्न दिनु पनि भएन। होइन, समावेशी समानुपातिक सहभागिताको कुरा छ, होइन, ती चिजहरूलाई कमजोर हुनु पनि दिनु भएन। तर हामीले संशोधन किन गर्नु आवश्यक छ भने प्रभावकारी ढङ्गको डेलिभरीको लागि जरुरी छ। कतिपय व्यवहारमा सङ्गति नमिलेका कुराहरू यसबिचमा देखिए अभ्यासको क्रममा त्यसलाई सच्याउनु पर्ने छ। नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा समूह सरकारप्रति नरम छ। संस्थापन इतर समूहको भए पनि महामन्त्री गगन थापा पनि केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउनु पर्ने पक्षमा छन्। महामन्त्री थापा सरकारको साझा न्यूनतम कार्यक्रम बनाउने कार्यदलमा सदस्य समेत बनेका छन्। तर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला लगायतका नेताहरूले सरकार गठन भएको 100 दिन नपुग्दै असन्तुष्टिका स्वरहरू व्यक्त गर्न थालिसकेका छन्। काङ्ग्रेस र एमाले सत्ता यात्रा सुरु गरेपछि 2 पटकसम्म शेखर कोइरालाले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्, जसलाई निकै अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। काङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धन हुँदा एमालेसँग मिल्नुपर्छ भन्दै बालकोट धाउने शेखर कोइराला अहिले उनले भने जस्तै एमाले काङ्ग्रेसको सरकार बन्दा भने उनले फेरि माओवादीसँग हिमचिम बढाउन खोजेका छन्।